दर्शकबिन, कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई राज्यले जोखिम भत्ता दिने बताए पनि अहिलेसम्म भत्ता नदिँदा सुरक्षा कर्मी र स्वास्थ्य कर्मीहरू निराश छन्। निराश मात्र होइन, केही त आन्दोलनमा पनि उत्रिएका छन्। यसप्रति तपाईको विचार के छ? कृपया कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्नुहोला। अब सुरु गरौँ यसै विषयसँग सम्बन्धित आजको रिपोर्ट। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीले अझै जोखिम भत्ता पाएका छैनन्। कोरोना संक्रमितको उपचार, प्रयोगशाला, बिरामी ओसार पसार, सुरक्षा व्यवस्थापन र प्रतिकार्य योजना लागू गर्न खटिने राष्ट्र सेवकलाई सरकारले 2076 चैत्र 11 गतेदेखिको भत्ता दिने निर्णय गरेको थियो। तर करिब 4 महिना लामो लकडाउन र पछिल्लो पटक देशका विभिन्न भागमा जारी निषेधाज्ञा कार्यान्वयन, संक्रमितको उपचार तथा परीक्षणमा खटिने सुरक्षा कर्मी, स्वास्थ्य कर्मी कसैको पनि भत्ता बापतको रकम निकासा गरिएको छैन। अग्रभागमा खटिनेले घोषित जोखिम भत्ता समेत नपाउँदा उनीहरूको मनोबल गिर्न थालेको सरकारी अधिकारीहरूले बताएका छन्। हालसम्म 6,29,901 स्वाबको PCR परीक्षण गरेर 39,935 जनाको प्रत्यक्ष र अप्रत्यक्ष उपचारमा संलग्न चिकित्सक, स्वास्थ्य कर्मी, संक्रमण रोकथाम, नियन्त्रण र पहिचानमा खटिने सुरक्षा कर्मीले भत्ता पाएका छैनन्। स्वास्थ्य मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले अग्रभागमा खटिने मातहतका कर्मचारीको विवरण सहित भत्ता उपलब्ध गराउन अर्थमा पटक पटक पत्र समेत पठाएका छन्, तर अर्थले रकम निकासा गरेको छैन। सरकारले कोरोना भाइरस संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको थियो। मन्त्री परिषदबाट पारित आदेशमा आइसोलेसनमा राखिएका वा संक्रमण पुष्टि भई अस्पताल भर्ना भएका बिरामीको उपचारमा प्रत्यक्ष संलग्न जनशक्तिलाई सुरु तलब बराबर, आइसोलेसनमा राखिएका तर संक्रमण पुष्टि नभएको उपचारमा अप्रत्यक्ष संलग्न र इमर्जेन्सी सेवा दिनेलाई 75%, विमानस्थल र नाकामा हेल्थ डेस्कमा खटिने तथा प्रयोगशालामा कार्यरत 50% लाई प्रोत्साहन भत्ता दिइने उल्लेख छ। यस्तै स्वाब परीक्षण गर्न प्रयोगशालामा खटिने मध्ये प्रत्यक्ष संलग्नहरूलाई 100%, संक्रमण रोकथाम, नियन्त्रण, पहिचान, उपचारमा सहयोग गर्नेलाई 50% र प्रतिकार्य योजना कार्यान्वयनमा फिल्डमा खटिएका सुरक्षा कर्मीलाई दैनिक 300 रुपैयाँका दरले भत्ता दिने भनिएको छ। नियमित बिरामीका लागि सीमित जनशक्ति छुट्याएर स्वास्थ्य मन्त्रालयले बाँकी देशभरका स्वास्थ्य कर्मीलाई कोरोना उपचारमा केन्द्रित गरिसकेको छ। कतिपय स्वास्थ्यमा निजी र गैर सरकारी अस्पताल तथा स्वास्थ्य कर्मी पनि सरकारी संयन्त्रसँगै परिचालित छन्। देशभर 27,000 स्वास्थ्य कर्मीको दरबन्दी रहेकोमा अस्पताल विकास समितिले नियुक्त गरेका सहित करिब 35,000 जना अहिले कार्यरत छन्। तीमध्ये करिब 10,000 अग्रभागमा खटिएका छन्। निजीमा कति स्वास्थ्य कर्मी कार्यरत छन् भन्ने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। त्यस्तै कोरोना विरुद्ध तय गरिएका प्रतिकार्य योजना कार्यान्वयनमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका करिब 90,000 जनशक्ति नै तैनाथ गरिएको छ। तर 5 महिना बितिसक्दा पनि जोखिम मोलेर खटिने कसैले पनि प्रोत्साहन भत्ता पाएका छैनन्। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले सरकारले नै प्रोत्साहन भत्ता दिने निर्णय गरिसकेकाले जसरी पनि उपलब्ध गराइने बताएका छन्। आर्थिक व्यवस्थापन, जोखिम भत्ता पाउने व्यक्तिको संख्या रुजु र कहिलेसम्मको कहिले दिने भन्ने निर्णय हुन बाँकी भएकाले केही ढिलाइ हुन गएको उनले बताएका छन्। मन्त्री परिषदबाटै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई कार्य जोखिमका आधारमा भत्ता दिने निर्णय भइसकेको छ। त्यसकै आधारमा अर्थले रकम निकासा गर्छ ढुङ्गानाले भनेका छन्। तर मुलुकले नै सङ्कटबाट गुज्रिरहेकाले आर्थिक व्यवस्थापनमा केही समस्या छ। तलब भत्ता लगायतका नियमित रूपमा भुक्तानी गर्ने रकम पनि दिनै पर्यो। यसका बावजुद प्रोत्साहन भत्ता पनि छिट्टै व्यवस्थापन गरिनेछ ढुङ्गानाले कान्तिपुरसँग भनेका छन्। ढुङ्गानाले भत्ता बापतको रकम भुक्तानीका लागि स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय र अन्य निकायबाट आएका विवरण पनि रुजु गर्ने काम भइरहेको बताएका छन्। उनले प्रोत्साहन रकम सबैलाई एकैपटक नभई क्रमशः दिँदै जाने पनि स्पष्ट पारेका छन्। प्रोत्साहन भत्ता उपलब्ध गराउन सशस्त्रले 3 पटक, सेनाले 2 पटक र प्रहरीले 1 पटक गृह मन्त्रालय मार्फत अर्थमा पत्र पठाइसकेका छन्। स्वास्थ्य मन्त्रालयबाट पनि अर्थमा यस सम्बन्धी पटक पटक पत्र पुगेको छ, तर निर्णय हुन सकिरहेको छैन। सेनाले लकडाउन सुरु भएपछि प्रोत्साहन भत्ता उपलब्ध गराउन रक्षा मन्त्रालय मार्फत 2 पटक पत्र पठाइसकेको छ।
सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले चैत्र 11 देखि वैशाख मसान्तसम्म 32 करोड 50 लाख र जेठ 1 गतेदेखि असार मसान्तसम्म 40 करोड 94 लाख रुपैयाँ प्रोत्साहन बापत भुक्तानी गर्न खटिएका जनशक्तिको विवरण सहित पत्र पठाइएको बताएका छन्। पौडेलका अनुसार भत्ता पाउने सूचीमा करिब 2000 सैनिक, स्वास्थ्यकर्मी र 5500 सैनिक सुरक्षाकर्मी छन्। कोभिड-19 को महामारीका कारण उत्पन्न प्रतिकार्य योजना अन्तर्गत भने देशभर दिनहुँ करिब 29,000 सैनिक जनशक्ति परिचालन गरिएको उनले बताएका छन्। अग्रभागमा खटिएका 300 भन्दा बढी सैनिकमा कोरोना संक्रमण देखिसकेको छ। सशस्त्र प्रहरीले लकडाउन अघिबाट कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिएका करिब 31,000 जनशक्तिलाई प्रोत्साहन भत्ता उपलब्ध गराउन 3 पटक पत्राचार गरिसकेको छ। सरकारले निर्णय गरे बमोजिम प्रोत्साहन भत्ता बापतको रकम उपलब्ध गराउन हामीले भत्ता पाउने सुरक्षाकर्मीको विवरण सहित गृहमा पत्र पठाइसकेका छौँ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु अर्यालले भनेका छन्। कोभिड-19 विरुद्धको प्रतिकार्य योजना कार्यान्वयनका क्रममा सशस्त्रले सबैभन्दा बढी जनशक्ति सीमा नाका सिल गर्न खटाएको छ। सशस्त्रले सीमा सुरक्षा, लकडाउन र निषेधाज्ञा कार्यान्वयन, संक्रमितको उपचार तथा अन्य व्यवस्थापन लगायतका काममा खटिएका 31,300 जति अधिकृत तथा जवान र आफ्ना स्वास्थ्यकर्मीका लागि भत्ता उपलब्ध गराउनु पर्ने सूची पठाएको छ। वैशाख 29, जेठ 7 र साउन 26 गते गरी 3 पटक पत्र पठाएर भत्ता बापतको रकम भुक्तानी गर्न आग्रह गरेको सशस्त्रले यसबारे कुनै जवाफ भने पठाएको छैन। लकडाउन यता सशस्त्र प्रहरीका 400 जना भन्दा बढीमा संक्रमण देखिएको छ। सशस्त्रले पठाएको सूची अनुसार दिनहुँ करिब 1.5 करोड भुक्तानी गर्नुपर्छ। सरकारी निर्णय अनुसार नै प्रहरी प्रधान कार्यालयले 50,867 जनाको सूची जेठ 8 गते गृह मन्त्रालयमा पठाएको थियो। गृहले प्रहरीको सूची जेठमै अर्थमा पठाइसकेको छ। प्रहरी सूची अनुसार देशभर खटिने प्रहरीलाई प्रोत्साहन भत्ता बापत दिनहुँ 1.5 करोडका दरले रकम उपलब्ध गराउनु पर्नेछ। प्रहरी प्रवक्ता डीएसपी कुबेर करायतले सरकारको निर्णयकै आधारमा प्रोत्साहन भत्ता पाउने कर्मचारीको विवरण गृहमा पठाएको तर अहिलेसम्म यस सम्बन्धी कुनै पनि रकम निकासा नभएको बताएका छन्। कुन भूमिकामा को खटिएका छन् भन्ने विस्तृत विवरण गृहमा पठाइसकेका छौँ। पछिल्लो पटक असारमा पनि विवरण पठाइएको छ, प्रवक्ता करायतले भने। तर लकडाउन यता प्रोत्साहन भत्ता अन्तर्गत कुनै पनि रकम निकासा भएको छैन। संक्रमण रोकथाम र नियन्त्रणका क्रममा लगाइएका लकडाउन, निषेधाज्ञा लगायतका निर्णय कार्यान्वयन गर्न परिचालित 800 भन्दा बढी प्रहरी नै संक्रमित बनिसकेका छन्। निको हुने भन्दा संक्रमित देखिनेको संख्या पनि दिनहुँ बढ्दो क्रममा छ। चैत 9 गते भत्ता उपलब्ध गराउने विषयमा मन्त्री परिषद बैठकमा छलफल भएको थियो। त्यसको एक सातापछि चैत्र 16 गते मन्त्री परिषदले कार्यविधि नै बनाएर कोभिड-19 विरुद्धको प्रतिकार्य योजना अन्तर्गत अग्रभागमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र दुवै संयन्त्रलाई परिचालन गर्न अन्य राष्ट्र सेवक कर्मचारीलाई कार्य जोखिमका आधारमा श्रेणी विभाजन गरी प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। जेठ 25 गतेको बजेट वक्तव्य र प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा पनि अग्रभागमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता उपलब्ध गराइने उल्लेख गरेका थिए। यता जोखिम भत्ता लगायतको सुविधाको माग गर्दै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मी आन्दोलनमै उत्रिएका छन्। उदयपुरको भुल्केका संक्रमित हुन् वा प्रदेश 2 का संक्रमित हामीले नै निको पारेर पठायौं, अस्पतालकी नर्स संगीता राईले भनिन्। तर हामीले न बढेको तलब पायौं न त सरकारले घोषणा गरेको कोरोना जोखिम भत्ता नै पायौं। त्यसैले हामी आन्दोलनमा छौं। भत्ताको लोभ देखाएर काम लगाए पनि नदिएपछि आन्दोलनमा उत्रनु परेको अर्की नर्स सफलता बुढाथोकीले बताइन्। आफै संक्रमित भएको पत्तै नपाउने गरी स्वास्थ्यकर्मी, चिकित्सक र सुरक्षाकर्मीले काम गरिरहेका छन्। सेना, प्रहरी र सशस्त्र गरी करिब 1500 संक्रमित भइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकभर संक्रमितको उपचारमा संलग्न 450 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भएका छन्। हामी आफै संक्रमित हुने गरी सेवा दिइरहेका छौं। नारायणी अस्थायी कोरोना अस्पतालकी नर्सले भनिन्। सरकारले भत्ता दिने भन्ने हल्ला मात्रै रहेछ। संक्रमितको उपचार गर्दा गर्दै म पनि संक्रमित भए। आइसोलेसनमा बसेर केही दिनदेखि फेरि काममा फर्केको छु। भत्ता पाउनेमा आशावादी छु। नारायणी अस्पतालमा 70 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। कोरोना पुष्टि गर्न 24 घण्टा खटिने ल्याबका कर्मचारीले पनि भत्ता नपाएको गुनासो गरेका छन्। वीर अस्पतालका ल्याब प्रमुख डाक्टर नीलम ठाकुरले भत्ता उपलब्ध गराइदिन निर्देशकलाई बारम्बार आग्रह गर्दा पनि नपाएको बताएकी छन्। निर्देशकज्यूले लेखालाई भत्ता उपलब्ध गराइदिन भन्नुहुन्छ, तर हामीले पाएनौं उनले भनिन्। जोखिम भत्ता मात्रै होइन, हामीले पाउने ओभरटाइम भत्ता पनि पाउन सकेका छैनौं। वीरमा प्रति व्यक्ति 5500 रुपैयाँका दरले पीसीआर गर्दा करिब 1.5 करोड रुपैयाँ राजस्व उठिसकेको छ। तर क्षयरोगको औषधि खाँदै पीसीआरको रिपोर्ट निकाल्ने कर्मचारीले भने भत्ता पाउन सकेका छैनन्। कोरोना संक्रमितलाई अस्पतालको आइसोलेसन
आइसोलेसनमा राखेर उपचारमा प्रत्यक्ष संलग्न हुने बलम्बु स्थित एपीएफ पाटन टिचिङ केएमसी कृतिपुरको आयुर्वेद अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले पनि भत्ता पाएका छैनन्। सरकारले घोषणा गरेको भत्ता कहिले पाइन्छ भनेर साथीहरूले भनिरहनु भएको छ, तर सरकारले उपलब्ध नगराएकाले हामीले दिन सकेनौं। एक साता अघि अवकाश पाएका पाटन अस्पतालका निर्देशक डाक्टर विष्णुप्रसाद शर्माले भने पाटनबाट मात्रै संक्रमणको आशंका गरिएका र संक्रमित गरी 1001 जना भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जोखिम भत्ता उपलब्ध गराउने मन्त्री परिषदको आदेश मात्रै होइन, यस वर्षको बजेटमा समेत जोखिममा काम गर्ने स्वास्थ्यकर्मी, चिकित्सक र अन्यलाई प्रोत्साहन भत्ता दिने उल्लेख गरिएको छ। जेठ 25 गते सार्वजनिक बजेट वक्तव्यको बुँदा नम्बर 31 मा भनिएको छ, चिकित्सक, स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न र प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। कोरोना लगायतका अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई 5 लाखसम्मको स्वास्थ्य बीमा गर्ने व्यवस्था गरिएको छ। तर मन्त्री परिषदको निर्णय र बजेटमै गरिएको व्यवस्था अर्थ मन्त्रालयले कार्यान्वयन गर्न सकेको छैन। पछिल्लो साता दैनिक सरदर 700 जना संक्रमित थपिरहेका छन्। मन्त्री परिषदले जारी गरेको आदेशमा असारसम्म मात्रै भत्ता दिने भनिएको थियो, तर संक्रमण बढ्दो क्रममा देखिएको छ। सुरक्षाकर्मी र स्वास्थ्यकर्मी त्यही अनुसार खटिरहेका छन्। यो निर्णय अनुसार संक्रमण सुरु भएदेखि साउन यता पनि भत्ता दिनका लागि बाधा अड्काउ फुकाउन अर्थ मन्त्रालयमा रायका लागि फाइल अघि बढाइएको स्वास्थ्य मन्त्रालयका सहसचिव रघुराम विष्टले बताएका छन्। यसअघिको निर्णयमा सबै स्वास्थ्यकर्मीलाई समेटिएकै छैन, त्यसैले स्वास्थ्यकर्मीलाई कम्तीमा 25% भत्ता दिनुपर्ने राय हामीले अर्थ मन्त्रालयमा पठाएका हौं। उनले भने अर्थको राय आउन बाँकी छ। आदेश अनुसार भत्ता पाउनेमा चिकित्सक, नर्स, पारामेडिक्स र प्रयोगशाला कर्मी छन्। त्यस्तै अस्पतालका उपकरण बिग्रिए तत्काल मर्मत सम्हार गर्ने प्राविधिक, एम्बुलेन्स चालक तथा सहायक, इलेक्ट्रिसियन, प्लम्बर, सुरक्षाकर्मी र सफाईमा संलग्न कर्मचारीले यस्तो भत्ता प्राप्त गर्नेछन्। प्रशासनिक तथा अन्य कर्मचारी र सहयोगीले समेत भत्ता पाउने आदेशमा उल्लेख छ। कोरोना संक्रमितलाई घरबाट अस्पतालसम्म लैजाने नेपाल एम्बुलेन्स सेवाका चालकहरू पनि सरकारले उपलब्ध गराउने भत्ताको आशमा छन्। सरहरूले जोखिम भत्ता आउँछ भन्नुभएको छ, तर हामीले पाएका छैनौं। एम्बुलेन्स चालक धर्म रिमालले भने सरकारले विदेशबाट नेपाल आएका व्यक्तिको निगरानीका लागि बनाइएका क्वारेन्टिनको व्यवस्थापनमा खटिएका कर्मचारीले समेत भत्ता पाउने आदेशमा उल्लेख छ। त्यसबाहेक स्वदेशभित्र विभिन्न स्थानमा खडा गरिएका क्वारेन्टिनको व्यवस्थापनमा खटिएका कर्मचारीलाई पनि यस सूचीमा राखिएको छ। संघ, प्रदेश र स्थानीय तह सबैमा खटिने कर्मचारी तथा जनशक्तिले समान रूपमा भत्ता पाउने प्रावधान छ। स्थानीय र प्रदेशले खटाएका जनशक्तिलाई उसैले जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने हुन्छ। निजी, गैर सरकारी, सहकारी तथा सामुदायिक अस्पतालको संक्रमणको उपचारमा प्रत्यक्ष रूपमा संलग्न जनशक्तिलाई पनि जोखिम भत्ता दिनुपर्ने हुन्छ। जोखिम रकम अस्पताल आफैले बेहोर्न नसक्ने कुनै आधार र कारण भएमा स्वास्थ्य सेवा विभाग मन्त्रालयमा माग गर्न सकिने प्रावधान सरकारले जारी गरेको आदेशमा उल्लेख छ।